Okay. Good morning, everyone. Morning, sir. Okay. Today's class is about pyramid. अनि पिरामिड भनेको प्रिज्म भनेको के फरक छ? पिरामिड भयो हैन? धेरै फरक छ। ल, धेरै फरक छ। पिरामिड र प्रिज्ममा के छ? धेरै फरक छ हैन? तिमीहरुलाई स्पेलिङ बाहेक अरु के फरक थाहा छ ल भन त पिरामिडमा र प्रिज्ममा? त प्रिज्मलाई बीचबाट काट्दाखेरि बेस जस्तै आकार आउँछ तर पिरामिडमा आउँदैन। के प्रिज्म भनेको जहाँबाट काटे नि के हुन्छ? उस्तै क्रस सेक्सन पार्ट के आउँछ? सेम आउँछ। न Today's class will be in English, Nepali and Bhojpuri or Tharu. भोजपुरी थारू सब छ। All next. The unique one I think probably it will be English. Love. Okay. Just maintain silence, okay? And ask the question which you don't understand. प्रिज्म भनेको के? जहाँबाट काटे नि के हुन्छ? के आउँछ? सेम आउँछ। फर एक्जाम्पल, टेक दिस। यो एउटा के हो? र प्रिज्महरुको नाम छ नि त्यसको क्रस सेक्सनको नामबाट आएको हुन्छ है। यो छ छैन? ल, यो एउटा के हो? व्हाट इज दिस? यो भनेको सिलिन्डर नेपालीमा के? बेलना है? बेलना रहेछ हैन? अब यहाँ हेर, बेलनाकार भयो हैन? अब यसलाई यसरी काट्यो भने सेम हुन्छ जतासुकै? विल इट बी? हुँदैन। तर यसलाई हैन यसरी काट्यो भने प्रत्येक भागमा के निस्किन्छ? एउटा सर्कल निस्किन्छ के? सर्कल। त त्यो चीजलाई कुनै चीज छ नि त्यसलाई चाहिँ यसरी काट्नु पर्यो कि काट्दाखेरि जम्मै के होस्? पार्ट चाहिँ सेम होस् हैन? त्यो सेम पार्टको नाम के हो थाहा छ? के भन्छ त्यो सेम पार्टको? त्यो काट्दाखेरि के निस्क्यो? सर्कल निस्क्यो कि निस्केन? अर्थात् के निस्क्यो? ब्रिज। त यो प्रिज्मको नाम के भयो? यो प्रिज्मको नाम के भयो? यता लुक एट द बोर्ड एभ्रीवन। यो प्रिज्मको नाम के भयो? सर्कल बेस प्रिज्म। डोन्ट ला। सर्कल बेस प्रिज्म के अर्थात वृत्ताकार। आवाज पछि सुनेर अनि तिमीलाई मैले फेरि कारबाही गरेँ। वृत्ताकार। किन? काट्दाखेरि के निस्क्यो? वृत्त निस्क्यो कि निस्केन? त वृत्ताकार प्रिज्म। काट्दाखेरि के आयो? रेक्टेंगल आयत आयो। आयत त बुझ्छौ नि हैन? लम्बाइ सेम हैन? दुईटा लम्बाइ हुन्छ, दुईटा चौडाइ हुन्छ। त्यस्तो आयो भने आयत आयो भने त्यसको नाम के राख्ने? काटेको सेपबाट प्रिज्मको नाम राखेको हुन्छ के? जस्तो यसको नाम चाहिँ के हुन जान्छ? आयताकार। जस्तो आयताकारको अघि न फिगर बनेछ यहाँ हेर। यो के हो? इंग्लिशमा भन्छ क्युबोइड हैन? त्यस्तै नेपालीमा भन्छ त्यसलाई घनाकार हैन? अब तिमीलाई काट्न भन्यो हैन? यसरी काट्यो भने हैन? यसरी काट हैन? यसरी काट्दाखेरि यो तलको भाग निस्किन्छ कि निस्किँदैन? यसरी काट्दा चाहिँ फेरि यो पार्ट निस्किन्छ। यसरी काट्यो भने यो पार्ट निस्किन्छ कि निस्किन्न? हो? त जसरी काटे पनि यसमा चाहिँ के आइराछ? क्रस सेक्सन पार्ट चाहिँ सेम आइराछ। तर सर्कुलर जुन प्रिज्म छ नि यसको अर्को नाम हामीले सिधा रूपमा भन्दाखेरि के भन्छौँ? के? सिलिन्डर हो कि हैन? सिलिन्डर नेपालीमा बेलना हैन? त यो वृत्ताकार नाम वृत्तबाट आयो भने यसलाई काट्दाखेरि के आउँछ? रेक्टेंगल के? रेक्टेंगल बुझ्छौ कि बुझ्दैन? अंजलि रेक्टेंगल के नेपाली में कति कहियो? रेक्टेंगल के भनिन्छ नेपाली में? आयत।
आयात भनेको त बुझ्छौ नि फेरि आयात निर्यात आयात भनेको के हैन इम्पोर्ट गरी ल्याउने देशमा निर्यात गर्ने त यो चाहिँ के हो आयात हैन के हो त यसबाट यो प्रिजमको नाम के हुन जान्छ इङ्ग्लिसमा रेक्ट्याङ्गुलर यसलाई हामी आइरहेको छ फेरि है तिमीहरूलाई मैले हैन रेक्ट्याङ्गुलर प्रिजम नाम केबाट आइरहेछ प्रिजमको क्रस सेक्सनबाट के क्रस सेक्सन भनेको के हो जुन जसरी काट्दाखेरि जम्मै सेप चाहिँ के आउँछ सेम आउँछ के आउँछ सेम आउँछ त्यो सेम आएको जुन आकार हुन्छ नि त्यसको नामबाट के भन्छ प्रिजमको नाम हुन्छ जस्तो यहाँ सर्कल आयो हैन वा वृत्ताकार भयो प्रिजम हैन सर्कल आयो सर्कुलर इङ्ग्लिसमा त्यही कुरा हो सर्कुलर प्रिजम भयो यसमा आयत भयो के भयो आयताकार तर यसको जनरल नेम हामीले के भन्छ क्युबोइड गर्छ वा घनाकार हैन वस्तु घनाकार अब यहाँ किन यस्तो आयो किनभने काट्दाखेरि कस्तो आउँछ हैन यो हेर्दाखेरि के जस्तो छ हैन सच जस्तो प्यारालेलोग्राम जस्तो हैन तर यसरी सिधा पार्दियो भने के हुन्छ यो देखाउन मिल्दैन नि त सिधा हैन जस्तो मेरो अब यो पछाडिको पिठ्युको पार्ट देखाउनु छ भने यसरी बसेर देख्छौ तिमीले म यसरी उभिँदा देख्छु हैन अनि यस्तो छड्के भयो भने कम्तीमा देखिन्छ हैन अनि हो यो चाहिँ सिधै पार्ट हो अलि के गरेको यसलाई छड्के पारेको आसाथ यो रेक्टेङ्गल हो त प्रिजम कतिवटा पढाइसक्यो मैले एउटा टाइप के हो सर्कुलर प्रिजम अर्को के हो रेक्टेङ्गुलर हैन नेपालीमा आयताकार हैन आयतबाट आयता किन भन्यो आयत प्लस आकार आकार कि आकार हुन्छ आकार भनेपछि आयत प्लस आकार आयताकार कुन कार आयताकार हैन भनेपछि के हो आयताकार प्रिजम भयो अब एउटा अर्को नाम भन त ट्रायंगुलर प्रिजम अर्को चाहिँ ट्रायंगुलर बेस तिमीलाई ट्रायंगुलर बेस पिरामिड वा ट्रायंगुलर पिरामिडको चित्र आउँछ कि आउन है दुईटा कस्तो भयो यहाँ आएर दुई तरिकाले बनाउन मिल्छ मैले यसरी बनाएँ एउटा चाहिँ भर्टिकल बनाउँछु एउटा होरिजन्टल भर्टिकल बुझैछि आए अन्जली खूब नाम आएको तोर भिडियो देखिए अस्तिनर को मानी आता है ओके लिसन ल यो के हो एउटा ट्रायंगल हो अनि एकचोटि सबै मेरो क्लासमा त फेरि एकदमै थोरै स्टुडेन्ट छ कि के छ भनेर पछि जम्मै देखाइदियो है हैन हुन्छ के छ जिन्दगी हैन के छ हैन माकुराको जाला हैन हेर यो माकुराको जालो हैन हैन दुःख कष्टको घुमरीलाई चिरेर अगाडि बढ्ने अब तिम्रो पालो हैन अहिले दामी भएछ यो गीत चाहिँ अलमोस्ट कम्प्लिट भएछ आज चाहिँ दिँदैछु आज दिँदैछु त्यो बनाउनलाई त्यो साथीलाई ल भनेपछि अब हामीले के पढ्यौँ एउटा वृत्ताकार प्रिजम जसको अर्को नाम के हो सिलिन्डर के सिलिन्डर वा बेलना नेपालीमा इङ्ग्लिसमा सर्कुलर प्रिजम अफ सिलिन्डर है सिलिन्डर दोस्रो के हो आयताकार के आयताकार हैन वा नेपालीमा अर्को पनि भन्छ यसको घनाकार वस्तु है प्रिजमलाई अनि अर्को थर्डमा हामी गर्दैछौँ के यसलाई इङ्ग्लिसमा भन्छ के रेक्टेङ्गुलर है रेक्टेङ्गुलर प्रिजम वा क्युबोइड एउटै वर्डमा भन्दा के क्युबोइड है द नेक्स्ट वन वी हैव चतुर्भुज हैन है त्रिभुजाकार के त्रिभुज त्रि भनेको तीन भुज भनेको साइड हैन आकार तीनटा कुरा मिलेछ है के त्रि भनेको तीन भुजा भनेको साइड आकार है त्रिभुज प्लस आकार त्रिभुजाकार है जसलाई भन्छ ट्रायंगुलर ट्रायंगुलर
यता हेर त चन्दन ट्रायंगुलर प्रिजम यसलाई हेर एउटा त्रिभुजाकार प्रिजम भन्यो अर्को ट्रायंगुलर प्रिजम यसैलाई के पनि भन्न मिल्छ ट्रायंगल बेस्ड पिरामिड के ट्रायंगल बेस्ड भन के भन्दैछ वृत्ताकार वृत्ताकार यो स्पेलिङ अब ट्रायंगुलर प्रिजम को अर्को नाम के हुन सक्छ ट्रायंगल पिरामिड प्रिजम किन हुँदैन ट्रायंगल बेस्ड प्रिजम यहाँ ट्रायंगुलर भयो भने एडजेक्टिभ हो के हो एडजेक्टिभ है नेपाली इंग्लिश हैन म्याथ सब पढाइ भइरहेको छ भयो अब यहाँ हेर यसलाई मैले के गर्छु ठाडो गर्छु के गर्छु ठाडो त्यो गर्दाखेरि के हुन्छ यो बेस ट्रायंगल बन्छ कि बन्दैन यसरी काट्यो भने के निस्किन्छ ट्रायंगल हैन जस्तो यसलाई यस्तो गर्यो भने यहाँ हेर ट्रायंगल बनाए यहाँ हेर यही अघिनको हो हुन्छ कि हुन्न यो यही त हो हैन त यसलाई यसरी पनि देखाउन सक्छौ यहाँ हेर फाटल हो ये झन् फाटल पढ़े से है ना खाली किताब फारसी का खाली आज बहुत मेहनत पहले पढ़ने वाली है ओके लुक एट दिस तीनटा साइड छ सके छैन अच्छा पकड समाप्त हो यो भयो 1 2 3 तीनटा साइड मिलेर ट्रायंगल बनेको छ छैन हो यसलाई अब हामीले तीन भागमा छुटायो यो बनेको छ ट्रायंगुलर प्रिजम तर केबाट आयताकार वस्तुबाट याद गर्ने यहाँ बनेको त छ ट्रायंगल हो कि हैन हो तर यसलाई छुटायो भने यो ट्रायंगल हो होइन ट्रायंगल हो होइन राम्रो किताब छ यो अर्को दिस वन इज अल्सो रेक्टेंगुलर शेप रेक्टेंगल शेप हो कि हैन हो तर यो तीनटा रेक्टेंगल यता ध्यान दिनु यहाँबाट जम्मै कन्सेप्ट क्लियर हुन्छ यस्तो भने नि अब यसलाई हामीले छेउछेउबाट हेर्यो कताबाट हेर्यो छेउ यसो पकड दुई मात्र पकड ल यहाँ यसलाई यसरी घुमेर हेर्यो हैन यसरी घुम्दाखेरि मैले माथि हेरेको छैन यति हेर्छु नि अनि त्यति बेला मैले कुन शेपलाई हेर्छु कुन आकार रेक्टेंगल खाली रेक्टेंगल देखिन्छ माथिको ट्रायंगल देखिन्छ देखिदैन त हो त्यो क्रस सेक्सन पार्ट वा बेस बाहेक जुन पार्ट देख्छौ नि त्यसलाई भन्छ के एलएसए के भन्छ एलएसए भनेको किन त्यस्तो भयो यहाँ हेर त यो यही त्रिभुज हो है त्यहाँ देखाएको यही त्रिभुज हो हैन अब त्यो गर्दाखेरि छेउछेउबाट हेर्ने पार्टलाई चाहिँ के भनिन्छ के भन्यो एडिसन जस्तो यो जुन छ नि सर्कलको जुन छ नि त्यसलाई चाहिँ यसरी राख्नु छेउछेउबाट हेर्यो भने कुन पार्ट देखिन्छ कर्व हैन वक्र भनेको कर्व घुमाउनु भएको कर्व है बाङ्गो हैन यो पार्ट मात्र देखिन्छ नि त यो भयो सिएसए वा वक्र सतह बाङ्गो छैन भने अघिल्लो यस्तो त्यो जोडेको हो के न समतल सतह थियो नि त्यो हो के एलएसए है अब यसको फर्मुला निकाल्दा हामीले कसरी निकाल्ने यहाँ हेर I said keep quiet. Okay. Now let me proceed with formula derivation. है कसरी त्यसको कन्सेप्ट हेर त हामीले लेखेको कतिवटा थियो एउटा थियो के कुन त पहिलो वाला सिलिन्डर हो के सर्कुलर प्रिजम अर्थात सिलिन्डर को नेपाली में के हो बेलना है ना बेलनाकार वस्तु को अब हामीले के निकाल्छौं ए मा वक्र सतह हुन्छ कि समतल सतह हुन्छ बाङ्गो त्यो के यसको सिधा थियो
यस्तो थियो पर भएको वक्र भनेको है त भनेपछि यसको के हुने भयो वक्र सतहको क्षेत्रफल मान्नु थियो वक्र सतहको वक्र सतहको वक्र सतहको क्षेत्रफल है यसलाई CSA फुल फर्म के हुन्छ सरफेस एरिया के हुन जान्छ कर भनेको छेउछेउबाट हेरेको के न त त्यो भनेको जहिले CSA वा LSA निकाल्दा नि देशको परिमिति वा परिधि अनि इन्टु हाइट कमन कन्सेप्ट के छ P इन्टु H त P के को लिन्छ हामीले सर्कल के को सर्कल को के हुन्छ सर्कम्फरेन्स वा परिधि 2πr के 2πr अनि त यही हो के अब लेख्दा हुन्छ है अर्को हो पूरा सतहको क्षेत्रफल पूरा सतहको क्षेत्रफल यसलाई के TSA अब TSA को कन्सेप्ट ना रे ओके बोल लुक एट मी के छ पूरा सतहको क्षेत्रफल जहिले निकाल्दा के युज गर्दिहाल्यो वक्र सतहको लेखिहाल्यो है नो डाउट देयर इज नो डाउट फर राइटिङ CSA while finding the formula for TSA के लेखिहाल्यो CSA plus 2 CSA plus 2 area of base 2A जुम ए भनेको यहाँ के हो ए भनेको वक्र सतह के रे के भन्छ यो क्रस सेक्सन को एरिया क्रस सेक्सन भन्दाखेरि काट्दा के आउँछ नि बेस एरिया भनेपछि CSA कति छ यहाँ 2πr प्लस 2 अनि सर्कल हो कि हैन यसको बेस हो वृत्त को एरिया को के हुन्छ ममिता वृत्त को एरिया को सूत्र के नो यहाँ यो 2 भएर कति पाइआर स्क्वायर यसको a को मात्र के सर्कल को एरिया के हुन्छ पाइआर स्क्वायर त यो के हो TSA को फर्मुला हो यतिकै राख्दा पनि हुन्छ है प्रोपरली आई चेक कपी ओके यु गो है त्यहाँ म हेर्छु सार्च सकिदैन अनि भोलिबाट क्लासबाट निकाल्छु ओके नाउ हियर वी ह्याभ कमन पार्ट यतिकै राख्दा पनि केही फरक पर्दैन आज कम्तीमा कन्सेप्ट बुझ्यो भने फर्मुला डेरिभेसन झुकिएर कसरी निकाल्ने यु विल नो है अभिनवले अहिले बोर्डमा एकचोटि यो जम्मै प्रश्न पार्छ अब यो भनेको के हुन्छ कमन जिग्दा यति हो के न h प्लस त यो राख्न जरुरी छैन कोही बेला h प्लस r डाइरेक्ट भ्यालु दिदियो भने यो फर्मुला युज गर्ने नभए के हो यही युज गर्दा त यो कसरी आएर म एकचोटि देखाइहाल्छु यहाँ आएर CSA र TSA मा डिफरेन्स त बुझ्नु पर्यो यो भनेको के हो CSA एउटा बेस जुन क्रस सेक्सन छ नि त्यसलाई चाहिँ बेस बनाएर राख्ने जुनसुकै चित्रको है तिमीहरूले पिन्डेको निकाल्न सक्छौ यो हो राख्ने अनि यसलाई हेर्ने के छेउछेउबाट हेर्यो भने के हुँदो रहेछ CSA वा LSA हैन यसलाई अब यसरी पनि हेर त कुन दुईटा बडी पार्ट देख्यो एउटा यो देख्यो है यो देख्यो एउटा यो थप्यो हो के न र यो त के हो सर्कल हो के न वृत्त है कि न वृत्त बुझाइ न हैन गोल हैन चुरा फेरि गोल त भकुण्डो पनि हुन्छ बल पनि हुन्छ तर बल चाहिँ के होइन स्फियर बल चाहिँ वृत्त हैन सर्कल हैन स्फियर चुरा केटीहरुले लाउँछ नि चुरा हैन बेंगल हैन त्यो चाहिँ के हो सर्कल है इंग्लिश में कैसे चुरा के अफिस हैन बेंगल हो अनि त्यसपछि यो दुईटा थप्यो के थपेन त एउटा पाइआर स्क्वायर यताको एउटा पाइआर स्क्वायर यताको त 2 पाइआर त्यही मात्र जान्दा भइहाल्यो
लास्टमा चाहिँ के हुन्छ भोल्युम। अनि सबैको कन्सेप्टै यसरी नै हुन्छ, सरर गर्दा भइहाल्छ। यहाँ हेर त भोल्युम अर्थात् नेपालीमा के भन्छ आयतन भोल्युम। ल यसको जेनरल फर्मुला यसलाई भन्छ के, यसलाई भन्छ जेनरल फर्मुला, यसलाई भन्छ के टीएसआई को जेनरल फर्मुला। यसको जेनरल फर्मुला के हो ए इन्टु बेस एरिया इन्टु हाइट। बेस एरिया इन्टु हाइट। त ए भनेको कति छ, सर्कलको कति हुन्छ भर्खरै भनिहाल्यो पाई आर स्क्वायर। हो पाई आर स्क्वायर। अनि यता यो के को फर्मुला हो हो त भइहाल्यो कि यति चाहिँ दिस इज फर बेलनाकार वस्तु अर्थात् सिलिन्डर अर्थात् सर्कुलर प्रिजम है। त बाँकीको सबैको यसरी नै निकाल्यो। अब सरर हुन्छ तिनवटा त हो। अनि ती अघि नै थियो नि क्युबोइडको सोधेको थियो नि होइन ग्रुपलाई हो, त्यो यसपछिको कन्सेप्टमा आउँछ। यसले चाहिँ कसरी निकाल्ने, टिएसले कसरी निकाल्ने, क्युबोइडको पेरिमिटर त्यसमा कुन फेस लिन्छ भन्नाले कुन सतह 2l + b हो नि त, ब्र्याकेटमा 2 ब्र्याकेट l + b। अब त्यो त्यही कन्सेप्ट चाहिँ यहाँ क्लियर हुन्छ। अब सेकेन्डमा वी आर गोइङ टु डिस्कस एबाउट क्युबोइड और रेक्टेंगुलर बेस प्रिजम। साइलेन्टली ओके ल देन बुझ्ने न सर यस नाउ इट इज रेक्टेंगुलर। यो पिरामिड अहिले हटाइदियो है, अहिले काम भइरहेको छ समय प्रिजमको रेक्टेंगुलर प्रिजम अर्थात् क्युबोइड नेपालीमा आयताकार प्रिजम वा घनाकार वस्तु। घनाकार ल अब यसमा वक्र सतहको ठाउँमा के लेख्ने भन त एभ्रीवन वक्र सतहको ठाउँमा के लेख्छ हामीले एलएसए। त्यो त इङ्ग्लिसमा गो लेटर सर्फेस एरिया, त्यो त अहिले भनिदिउँला। नेपालीमा के भन्ने के वक्र त छैन, बाङ्गो त छैन अहिले हैन, रेक्टेंगल त बाङ्गो हुँदैन, सतह के हुन्छ समतल। के समतल अर्थात् एलएसए। जेनरल फर्मुला सबैको सेम, जेनरल फर्मुला सबैको सेम। त अब चेन्ज हुन्छ यहाँ। त यो रेक्टेंगल हो कि हैन आयत। ल सपनाले भन त आयतको पेरिमिटर के हुन्छ l + b 2 into l + b 2 into l + b हो। त यसको बेस त हामीले के हेर्छौं आयत हुन्छ हैन। आयतको त तलको बेसमा त हामीले हेर्ने हो नि त, यसले एकचोटि यहाँ हेरिहाल्नु त यस्तो हुन्छ नि त। यहाँ बनाउने तरिका सजिलो छ, रेक्टेंगल रेक्टेंगल हैन यसरी जोड यसरी जोड यसरी जोड हैन। अनि यसलाई काट्दा यो l हुन्छ, यो के हो b हो, यो h l b h। त यहाँ h भइहाल्यो। p भनेको के हुन्छ a + b हैन, 2 into l + b 2 into l + b 2 into l + b l plus b into h। हो। अनि यो त कतिवटा सतह हुन्छ तलको हेर्ने हो त हामीले हैन नि, त्यही भएर यो के छ रङ छ। यही मिस्टेक गर्छ। 4 into l + मैले अघि नै के भनेको थिएँ, हेर्दाखेरि हामीले कसरी हेर्ने हो क्युबोइड केही छैन है तिमीहरूसँग
क्यू पोइन्टमा लुडो छ लुडो यहाँ छैन हैन बोक्नै छ नि क्यू पोइन्टमा अलि सानो सेप हुन्छ ल ए आएर 10 सेट अझ ठिक हुन्छ ए यहाँबाट हो ल यता आएर त यो के हो बोक हैन त्यतै हो। तर कुन सेपमा छ यो डिवाइड प्रिजम हो के एउटा यहाँ हेर के छ ए यो चाहिँ लम्बाइ भयो यो चाहिँ चौडाइ चौडाइ भयो। सानो सानो छ चौडाइ हो कि हैन लम्बाइ है चौडाइ उसको पढियो लम्बाइ चौडाइ उचाइ यसरी अलि छड्के गर्दै भने देखिन्छ लम्बाइ चौडाइ उचाइ त्यस्तै छ कि छैन छ। त मैले के भने चाहिँ अघिमा ल्याटरल सर्फेस एरियाको लागि वा सिएसए को लागि बिएस हेर्ने होइन यसलाई घुम्दाखेरि कसरी हेर्छ यो माथिको पार्ट हेर्छ कि यसरी ल के देखिन्छ त कुन देखिने भयो यहाँ हेर त उचाइ तलको यो अहिले लेखौँला है यहाँ हेर अनि तिमीहरूले नि पढाउने बेलामा होइन 10 बजे पढेर होइन ट्युसन पढाएर पढ्ने हो बाबाको पैसाले पढ्ने होइन म नि त्यसरी नै हो अलिअलि सकिहाल्छ कन्सेप्ट क्लियर भएर पढेछ भने सकिन्छ जहाँ बाह्र 9 को पढाइ चलेको त्यो पनि पोखरामा ल यहाँ हेर यो एल भयो यो बी भयो यो एच यो तलको सतहको नाम राख्दिउँ ए बी सी डी हो ए बी सी डी त यो के हुन जान्छ ए ड्यास बी ड्यास सी ड्यास डी ड्यास हो तलको र माथिको इक्वल भएको होइन अब हामीसँग के छ यहाँ हेर कुन सतहहरू लिनु छ हामीलाई तलको लिनु छैन कुन ए बी सी डी र ए ड्यास बी ड्यास सी ड्यास बाहेक सब लिनु छ है यो लिनु छैन त के लिनु छ हेर त एउटा हुन्छ बी बी ड्यास सी सी ड्यास हो बी बी ड्यास सी सी ड्यास यतातिरको साइड हो के यताको साइड जति चाहिँ यताको पनि त्यति नै हुन्छ कि न बराबर यो भनेको अर्को बराबर के हुन्छ ए ए ड्यास अनि बी बी ड्यास हो हुँदैन के बी र डी ड्यास अब अगाडिको फेस प्लस के कुन लेख्छौ ए ड्यास अनि बी बी ड्यास अगाडिको गयो नि अगाडि वाला पार्ट सतह ए बी र ए ड्यास बी ड्यास हो के न यो अगाडि वाला यो कलर गरेको है यो बुझिसकेपछि तपाईँमा म अब टाइम वेस्ट गर्दिनँ ट्रायङ्गुलरको खासै सोच्दैन ट्रायङ्गलको आफै मैले गरेर ल्याउने हो अलिकति भनिदिन्छ अब अर्को कुन सतह बाँकी रहेछ ल एउटा घनाकार वस्तुमा टोटल कतिवटा सतह हुन्छ भन त रेक्टेङ्गुलर बेस पिरामिडमा अगाडिको र पछाडिको साइडको दुईवटा लेफ्ट र राइट अर्को चाहिँ के तल माथि तल र माथि अगाडि पछाडि दायाँ बायाँ तल माथि त तल र माथिको हामीलाई लिनु छैन दायाँ बायाँ अगाडि र पछाडि त अब यसको पछाडिको भाग भन त के हुन्छ ल तिमीहरूले भन्नु पर्यो ए ड्यास र बी बी ड्यासको पछाडिको भाग एक रेसे बराबर के डी डी ड्यास सी हो कि हैन बी बी ड्यास को यसको एरिया के हुन जान्छ बी इन्टु एच बी इन्टु एच यसको कति हुन जान्छ सेमै हो बी इन्टु एच यसमा के एल इन्टु एच हैन एल इन्टु एच प्लस एल इन्टु एच त कतिवटा हो 2bh प्लस 2lh इन्टु लेखे पनि भयो नलेखे पनि भयो है अब हामी लगभग यसको अन्त्यतिर आछ यो गरिसकेपछि जहिले नि कन्सेप्टै यही हो के 2 कमन आउँछ गाउँ न त bh प्लस lh यहाँ गर्दा फेरि त्यही आउँछ हेर त के 2 यसलाई एकले खोल्यो ए यता हेर 2lh प्लस है धेरै पढ्यो भने फेरि दिमाग खराब हुन्छ यति कन्सेप्ट चाहिँ बुझ आज यो
अब लास्ट त्यो टिएसए र उसको भनेपछि त्यो बुझ्यो त यसरी पनि त्यही फर्मुला आयो हो कि हैन आइदैन आखिर लास्टमा यो अगाडि पछाडिले केही फरक पर्छ त्यो जानेन भने यो गरी नभए सजिलो त्यही छ 10 मिटरको के हुन्छ बेसको 2l हैन प्लस b इन्टु n अनि यो चारवटैको जोड्दा आखिर है त यो फर्मुला के को हो एलएसए हो यो अहिले बुझाइराछु तिमीले डाइरेक्ट युज गर्ने भनेको ल 2l plus b तलको सारे पनि हो नसारे पनि भयो बुझ्नलाई मात्र गरे एकछिनै भयो अब 5 मिनेटमा सकिन्छ त्यो त एड गर्छ ए ल जा है के पूरा सतहको क्षेत्र र पूरा सतहको निकाल्दाखेरि के एलएसए को एलएसए आइहाल्यो के एलएसए प्लस 2 एरिया बेस र 2 एरिया बेस गर्दाखेरि एलएसए त कति आइसक्यो हामीले हेर त 2 एलएस प्लस बीएस प्लस 2 अब बेस एरिया के हुन्छ मोड छ ए एल इन्टु बी ए अन्जली मोड छ आयतको क्षेत्रफल एल इन्टु बी त कयको रहेछ एउटा सर्फेस फ्लोर लिनु पर्यो एउटा माथिको क्या सिलिङको लिनु पर्यो हैन सेम सेम हुन्छ त दुईटा हुँदैन हैन एल इन्टु त हेर त यसमा के कमन आइराछ त्यहाँ के छ एलएस बीएच र एल भइहाल्यो यति हो है तलको एल इन्टु बी चाहिँ दुईटा लेखेको है लास्टमा भोलुम यसको जेनरल फर्मुला के हो L into B into N. हैन एरिया बेस इन्टु हाइट इन्टु प्रिज्म को बेस इन्टु हाइट त एरिया त के हुन्छ एल इन्टु L into B. बी भइहाल्यो यही नै के हो त जुनसुकै प्रिज्मको यसरी निकाल्न सक्छ है ल ओके हाफ प्यासेन्ज एभ्रीवन त्यही काम गर्न जाँदैछौँ लास्ट है ओके अन्तिम भनेको हाम्रो थियो त्रिभुजाकार प्रिज्म ट्रायंगुलर प्रिज्म त्रिभुजाकार ए ल मनसित हार्ने कमजोरहरू पछाडि हेर चलिरहेको त्रिभुजाकार ल अघि त चित्र बनाइसकेको छु हैन अनि यिनीहरूलाई नै देखाइदिनु पर्छ यस्तो हिँड्नु भएर आएको ल ल ठिक छ ओके कसको च्यानल हाल्नु छ ओके सरको च्यानलमा पनि हाल्छ पुरै मर्ज गरेर हाल्छु ए जेनरल फर्मुला के हो यसको त्रिभुजको यहाँ एरियालाई हामीले के के मान्यो व्हाट्सएपबाट भिडियो जाँदैन यो यो ए को अपोजिट बी को अपोजिट मोबाइल लिएर आयो ए प्लस बी प्लस सी इन्टु एच यो क्यामेरा स्ट्यान्ड भयो भने राम्रो हुन्थ्यो अर्को क्यामेरा स्ट्यान्ड भयो भने राम्रो हुन्थ्यो ल अर्को हामीले के निकाल्छौँ यसको टीएस हैन के टीएस ए अर्थात् पूरा सतहको क्षेत्रफल
के यसको गर्दा हामीले के हाल्छौँ LSA सेमै हुन्छ फेरि त्यही अघिल्लोको 2 into LSA भनेको के हो A plus B plus C into X. अनि त्रिभुजको एरियाको ट्रायंगलको एरिया चाहिँ जुन सुकोलाई हुने फर्मुला चाहिँ के हो हाम्रो 2 यो Root under S. Yes into S minus S minus A, S minus B, S minus C. C. अरु पनि छ अब राइट I एंगल छ भने 1 and 2 बेस इन्टु हाइट वाला बेस र हाइट रेको बेलामा आइसोसेलियस छ भने आइसोसेलियस इक्विलेटरल छ भने त्यो √3/4 s पर्छ नि त्यो वाला तर यसले सबै के? ल लास्टमा आयतन वा भोल्युम के हो a इन्टु s त यता आइहाल्यो यहाँबाट हो के न के ये निकालेको त्यो युज गर्दै जाने हो नभए के रूट अंडर s minus a s minus b s minus c बाहिर आयो यहाँ ल this much for today. प्रिजम Divide. अब यसमा हामीले बाँकी छ के हेमिस्फियर अर्धगोला Sphere, hemisphere, कोन cone अनि pyramid. अनि जम्मै आइहाल्छ त्यसपछि त कस्ट एस्टिमेसन त के छ सजिलो छ भयो सर बन्द गरिदिऊ अब Okay, so with that, we wanna conclude the class. Before that, the final thing at the end, what did we learn today? We learned about how to find the LSA of prism and TSA of prism and lastly volume of prism. And the main thing, the difference between LSA and TSA. Mainly the students got confused for TSA and LSA. If the concept of TSA and LSA is clear, then no problem will burden you. Okay? It will be easy to check any question related to prism. So saying this one, okay.